स्वागत गर्न चाहन्छु म तेज प्रसाद कापले आजको नयाँ श्रृङ्खलामा आज हामी कक्षा नौ अन्तर्गत पाठ चार हुँ भन्ने निबन्धमा रहेर यस निबन्धले दिन खोजेको सन्देश के हो भन्ने कुरामा चर्चा र परिचर्चा गर्नेछौँ म तपाईँहरूलाई आज केही बुँदाहरू लेखाउने छु सुरु गरौँ है त आजको कक्षा त आजको पाठ सुरुवात गरौँ है र आज रहेको छ आज हामी पाठ चार अन्तर्गत है जुन साहित्यका विधा मध्ये निबन्ध रहेको छ म को कोहुँ भन्ने शीर्षक म को कोहुँ भन्ने शीर्षकमा रहेर जसलाई यो विधा मध्ये निबन्ध हो यो है साहित्यका विधा भनेको क्षेत्र कथा कविता नाटक एकाङ्की वाद विवाद मनोवाद आदिमध्ये यो निबन्ध हो र यस निबन्धलाई सुधा त्रिपाठीले चाहिँ लेख्नु भएको हो सुधा त्रिपाठी र आजको हाम्रो विषय रहेको छ सुधा त्रिपाठीले यस निबन्धमा अर्थात् यस निबन्धबाट हामीलाई के सन्देश दिन खोज्नु भएको छ त भन्ने कुरालाई आज हामीले विषयवस्तु बनाएका छौँ र म तपाईँहरूलाई केही बुँदाहरू यहाँ टिपोर्ट गर्नेछु र त्यो आधारमा तपाईँलाई पाठ बुझ्न सघाउनेछ अथवा अर्थात् सजिलो हुनेछ आजको हाम्रो शीर्षक छ सन्देश अथवा भा मूल भाव त आजको हाम्रो मुख्य विषय रहेको छ सन्देश अर्थात् मूल भाव अथवा भा निबन्धकारले यस निबन्ध मार्फत के कुरा भन्न खोज्नु भएको छ भन्ने सबै कुराहरू हामीले यही शीर्षकबाट चाहिँ समेट्न सक्छौँ अब अलिकति पाठलाई सुरु गर्नुभन्दा अगाडि जुन हामीले साहित्यका विधा मध्ये आज यहाँ कुरा गऱ्यौँ निबन्ध भनेर यसको बारेमा कुरा गरौँ निबन्ध दुई तरिकाले लेखिन्छन् अर्थात् यसका दुई प्रकार हुन्छन् एउटा प्रकारलाई हामी आत्मपरक भन्छौँ र अर्को प्रकारलाई हामी वस्तुपरक भन्छौँ है त निबन्धकारले यहाँ यो मकहुँ भन्ने शीर्षक दिएर लेखिएको निबन्ध आत्मपरक शैलीमा लेखिएको निबन्ध हो यो कुरा हामीले बुझ्नुपर्छ है आत्मपरक शैलीमा लेखिएको निबन्ध हो यो है त कस्तो शैलीमा आत्मपरक शैलीमा जसलाई हामी निजात्मकता पनि भन्छौँ यस्ता निबन्धमा निबन्धकारले अथवा लेखकले आफ्ना मनका अनुभूतिहरूलाई निर्धक्कसँग दिल खोलेर लेख्ने गर्दछन् जुनसुकै धारमा राखेर पनि लेख्ने गर्दछन् त यही सन्दर्भमा रहेर रा सुधा त्रिपाठीले पनि आत्मपरक निबन्धको शैली मकोहुँ भन्ने शीर्षक दिएर रचना गर्नुभएको छ है त त्यसैले के भनौँ त भन्दा सबैभन्दा पहिला मैले हुन त यहाँ लेखिसकेँ आत्मपरक भनेर आत्मपरक यहीँबाट म सुरुवात गर्छु है त आत्मपरक शैलीमा शैलीमा लेखिएको यो विषयमा त तपाईँहरू स्पष्ट हुनुभयो नि होइन र आत्मपरक भनेको आफ्ना मनका अनुभूतिहरूलाई लेख्ने शैली आत्मपरक हो वस्तुपरक शैली अलि बढी तथ्य विषयवस्तुमा आधारित हुन्छ भने मनका अनुभूतिहरू भावनाहरू सम्वेदहरूलाई साट्ने काम हामी आत्मपरक निबन्धमा गर्दछौँ है त यसै गरी निबन्धमा यो निबन्धमा निबन्धकारले जुन लेखक हुन्छ चाहे कथा लेख्ने होस् चाहे कविता लेख्ने होस् अथवा साहित्यका जुनसुकै विधा चलाउने होस् ती विधा चलाउने अथवा ती रचना साहित्यको रचना गर्ने व्यक्तिले रचनाको विषयवस्तु अथवा भाव अन्त कतैबाट नल्याएर यही समाजबाट ल्याउँदछ भन्ने कुराको उदाहरण उनले यो निबन्धमा दिन खोजेकी छन् र सो कुरालाई पाठकले चोरेको भन्नु हुँदैन नकारात्मक भाव लिएर चाहिँ अगाडि बढ्नु हुँदैन भन्ने निष्कर्ष निबन्धकारको रहेको छ भन्नुको तात्पर्य मैले कतिको स्पष्ट पार्न सकेँ है मानिलिनुहोस् कुनै साहित्यकारले प्रकृतिमा रहेका सौन्दर्यबाट कुनै किसिमको एउटा भाव लिन्छ भने भाव लिएर साहित्यको रचना गर्छ भने त्यो विषयलाई हामीले अथवा पाठकले चोरेको भनेर चाहिँ आक्षेप लगाउनु उपयुक्त हुँदैन भन्ने कुरा निबन्धकारको ठम्ब्याइयो यहाँनिर त्यसैले यो, यो लाइनलाई के भनौँ भने रचनाकारले विषयवस्तु है यहाँनिर मैले विषयवस्तु भन्नाले कथा लेख्ने विषयवस्तु होला कविता लेख्ने विषयवस्तु होला अथवा नाटक लेख्ने विषयवस्तु होला है प्रकृति र समाजबाट नै लिने है र यसलाई नका नकारात्मक भावमा लिन नहुने है अब यसो हेर्दा कुर बुझ्नुहोस् न है हामी भन्छौँ नि मानिस सामाजिक प्राणी हो ऊ समाजमा रम्दछ समाजबाटै उसले धेरै कुराहरू सिक्दछ भने हामीले साहित्यिक सिर्जना गर्ने सर्जक पनि सामाजिक प्राणी नै हो उसले पनि समाजबाट धेरै कुरा सिकेको हुन्छ र उसका विषयवस्तुहरू पनि समाजबाट नै हुने गर्छन् यो त हामीले सरासर बुझेकै कुरा हो त्यसैले यसलाई अन्यथा लिनु हुँदैन भन्ने कुरा निबन्धकारको यहाँ ठम्म्याइ छ यसै गरी है जसरी मैले अहिले भर्खर यो कुरा गरेँ है लेखक जिउने लेखक जिउने धरातल पनि है समाजै हो समाज नै रहेको र रह उसले लिने अथवा सिर्जना गर्दा लिने वस्तु पनि विषय वस्तु पनि जीवन जगत बाटै लिने है मैले जुन कुरा भनेको थिएँ त्यही कुरा यहाँनिर लेख्ने प्रयास गरेँ है यसै गरी अझै अगाडि बढौँ यही कुरालाई यो माथि मैले भर्खरै जुन अहिले भर्खरै तपाईँहरूलाई लेखाएँ ले यहाँनिर यो कुरालाई स्पष्ट पार्नका लागि लेखकले है त अर्थात् सुधा त्रिपाठीले लेखकले विभिन्न बिम्ब र प्रतीकहरूको प्रयोग गरेकी अब यहाँनिर हेर्नुहोस् त बिम्ब प्रतीक भनिएको छ यी के हुन् त म यसरी स्पष्ट पार्छु हेर्नुहोस् है ल हेर्नुहोस् त जसैगरी निबन्धकारले यस निबन्धमा प्रकृतिमा पुल्ने फुल फुल फुलको फुलको नजिकीपनबाट है कोमल भावको कोमल भाव, को, को भाव होइन एमामृतले जीवनको क्षणिकता है एउटा बिम्बको रूपमा यहाँ लिएको छ हेर्नुहोस् जसरी एउटा फुल छ समय पुगेपछि बढ्दै जान्छ फुल छ र अन्तिममा गएर ओइलाउँछ अथवा सकिन्छ जिन्दगी पनि त्यस्तै रहेको भन्ने कुरा एउटा फुल मार्फत यहाँ बिम्बको रूपमा यहाँ निबन्धकारले लिएकी छन् यस्तै यहाँ निबन्धकारले धेरै कुरा धेरै बिम्बहरू यहाँ प्रयोग गरेकी छन् ती एवं रितिले लेख्दै जाउँ है जस्तो अर्को हुनसक्छ बादलबाट है त बादलबाट गम्भीरता यसै गरी सृजनात्मकता यसै गरी पहाडबाट है पहाडबाट प्रतीक्षा र धैर्य एवं रितिले बढ्दै जाउँ है बसन्तमा पलाएको पालुवाबाट नवजीवनको सुरुवात नवजीवनको सुरुवात यसै गरी सल्लाह सल्लाहघारीको सुसाई सुसाईबाट छटपटाहट र निश्वास यसै गरी नदी नदी नालाबाट सङ्गीत हिमस्रक जनावरहरूबाट हिमस्रकता यसै गरी चराहरूबाट उन्मुक्तता उन्मुक्तता यसै गरी बासन्ती हावाबाट उत्साह चैत वैशाखको हावालाई हामी बासन्ती हावा भन्छौँ है ल उत्साह त यी मैले यहाँ जति पनि अहिले वर्णन गरेँ अर्थात् निबन्धकारले निबन्धमा जति पनि यी विषयहरू उठान गर्नुभएको छ हा। बासन्ती हावाबाट उत्साह जस्ता विचारहरू प्रकृतिबाट लिन सकिने सन्देश रहे है त यी सबै के रहे त प्रकृतिबाट प्रकृतिबाट लिन सकिने सन्देश भए है त ल अब निबन्धकारको विचारमा प्रकृति हरेकको लागि साझा हो प्रकृतिलाई दोहन गरेर प्रकृति कहिले पनि खाली हुँदैन भन्ने विचार यस निबन्धमा उनले व्यक्त गरेकी थिइन् र जति पनि यहाँ बिम्बको रूपमा आएका पहाड बादल देख्नुभयो है नदीनाला है सबै प्रकृतिका सुन्दर नमुनाहरू हुन् यिनी नमुनाहरूबाट हरेक व्यक्तिले आफ्नो जीवनमा केही न केही सिक्ने कुराहरू उनले यहाँ राखेकी छन् यति मात्र नभएर निबन्धकारको विचारमा व्यक्तिले आफ्नो घर परिवारबाट पनि धेरै कुराहरू सिक्ने कुरा यहाँ व्यक्त गरेकी छन् भन्ने गरिन्छ हरेक बालबालिकाको पहिलो पाठशाला आमाको काख हो त्यो आमाको काखबाट घर परिवार हैबाट पनि धेरै सिक्ने कुरा हुने कुरा निबन्धकारले वर्णन गरेकी छन् र निबन्धकार भन्छन् आमा जुन सृष्टिकी रचना हुन् है आमा सृष्टिकर्ता हुन् आफैमा है स्वयं निबन्धकार पनि आफू महिला वर्गको प्रतिनिधित्व गर्ने पात्र रहेकाले पनि आफ्नो सन्तानको वियोगमा उनले आफ्नै आमालाई हेरेर चित्त बुझाएको कुरा समेत उनले यहाँ व्यक्त गरेकी छन् है सन्तानको वियोगको पीडा है सन्तानको वियोगको पीडा यसै गरी आफ्नै सन्तान प्रति हुने विभेद है पनि निबन्धकारले निबन्धमा देखाउने खोजेको छन् भन्नुको तात्पर्य यसले हाम्रो समाजलाई पनि यहाँ एउटा सामाजिक विषमताको उजागर निबन्धकारले गर्न खोज्नु भएको है त सामाजिक विषमताको उजागर यहाँ गर्न निबन्धकारले खोज्नु भएको हरेक आमालाई आफ्नो सन्तान प्रिय लाग्छन् यति हुँदाहुँदै पनि हाम्रो समाजले जुन किसिमको एउटा दर्शन पालेको छ अथवा सिकाएको छ त्यो कुरामा आमा रहेको कुराबाट पनि निबन्धकारले सिकेको कुरा यहाँनिर यसरी व्यक्त गर्न खोजेको यो विभेदलाई मैले स्पष्ट पार्न यो लेखेको है त यसै गरी बुबाबाट है बुबाबाट निर्भीकता सरलता यसै गरी र स्वाभिमान जस्ता गुणहरू आफूले ग्रहण गरेको कुरा निबन्धकारले व्यक्त गरेकी छन् यसै गरी यी मात्र नरहेर निबन्धकारको विचारमा पत्नी प्रेमी प्रेमिका गरिब तथा दुखीहरूका दुखीहरूका अनेक अनेक भावलाई समेटेर है साहित्यको सिर्जना गर्दा त्यो साहित्य उत्कृष्ट अथवा राम्रो हुन्छ भन्ने कुरा व्यक्त गर्न खोजेकी छन् है त यो विचार गर्नु है यसै गरी बालक है यहाँनिर बालक भनेर बालबालिका दुवैलाई चाहिँ इङ्कित गर्न खोजिएको बुझिदिनु होला है उसबाट निश्चल है निष्कपट होइन जस्ता भावहरू लिन सकिने कुरा उनको बुझाइ छ त यी सबैबाट चाहिँ होइन एउटा लेखकले आफ्ना विषयहरू बनाउन सक्छ र यसबाट लिएका विचारहरू होइन भन्नुहोस् प्रकृति र प्रकृतर अथवा प्रकृतिभन्दा बाहिरबाट लिएका विषयबाट साहित्यको सिर्जना गर्दा त्यो साहित्य उत्कृष्ट हुन्छ र यसलाई अन्यथा नलि लिनु हुँदैन भन्ने कुरा निबन्धकारको ठम्बाइ छ र है त यसरी अब हामी अन्त्य अन्त्यमा प्रवेश गरेका छौँ हामीले यसलाई निष्कर्ष पनि भन्न सक्छौँ है यसलाई हामीले निष्कर्ष पनि मान्न सक्छौँ है त वर्णन गरिएका यी विविध विषयहरूलाई है लिएर साहित्यको सिर्जना गरेमा है त त्यो साहित्य उत्कृष्ट हुन्छ अथवा त्यो साहित्य राम्रो हुन्छ यसले गरिमा पनि बढाउँछ है त गरिमाको अर्थ इज्जत बढाउँछ भन्न खोजेको है बढाउने कुरा निबन्धकारको ठम्ब्याइ छ अब यसरी लिएका विषयवस्तुहरूलाई पाठक वर्गले है त अथवा यस्ता विषयवस्तुबाट लिएर जुन लेखकले आफ्नो कर्म गर्दछ है मानिदिनुहोस् लेखकले जुन कर्म गर्दछ जुन कर्म गर्दछ है त्यो कर्मलाई पाठक वर्गले नकारात्मक भन्न नहुने नहुने है त निबन्धकारको सन्देश छ त यति विषयवस्तुहरूलाई निबन्धकारले निबन्धमा उठाउन खोज्नु भएको छ है निबन्धकारले निबन्धमा उठाउन खोज्नु भएको छ र हामी पाठको अब अन्त्यमा प्रवेश गरेका छौँ मैले मोटामोटी यहाँ अति संक्षिप्तमा बुँदाहरू टिप्ने प्रयास गरेको छु एकचोटि पाठ पढ्नुहोला पाठ पढिसकेपछि एउटा राम्रो धारणा बनाउनु होला धारणा बनाइसकेपछि यी विषयहरूलाई एकचोटि राम्रोसँग हेर्नुहोला है यिनै वस्तुलाई जसरी मैले यहाँ अहिले बुँदा प्रस्तुत गरेको छु निबन्धकारले कस्तो तरिकाले त्यहाँ प्रस्तुत गर्नुभएको छ यो आत्मपरकको एउटा उत्कृष्ट नमुना हो त्यसो त सुधार त्रिपाठी नेपाली साहित्यमा एउटा महिला हस्ताक्षर हुनुहुन्छ सफल लेखक पनि हुनुहुन्छ उहाँ र निबन्धको क्षेत्रमा आत्मपरकतामा उहाँ धेरै अगाडि हुनुहुन्छ र त्यसैले यी विषयवस्तुलाई एकचोटि राम्रो धारणा बनाएर हेर्नुहोला है र यी बुँदाको आधारमा तपाईँले पाठलाई राम्रोसँग बुझ्न र एउटा धारणा बनाउन चाहिँ सक्नुहुनेछ है त त हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरेका छौँ त्यसैले म एउटा गृहकारी दिन चाहन्छु सबैभन्दा पहिला हेर्नुहोस् गृहकारीको रूपमा रहेको छ निबन्धका मुख्य मुख्य सन्देशका बारेमा विवेचना गर्नुहोस् है त एकचोटि यसलाई हेर्नुहोस् र यी बुँदालाई हेर्नुहोस् र यो आधारमा सिलसिलाबद्ध मिलाएर तपाईँले चाहिँ आफ्नो शैलीमा चाहिँ लेख्ने प्रयास गर्नुहोला यदि त्यस्तो कुनै समस्या सिर्जना भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ र हाम्रो इमेल ठेगाना रहेको छ एलइएरएन आइएनजी लर्निङ एट डिइआर डब्लुएलके डेयरवाक डट इडियु डट एनपी यो इमेलमा हामीलाई पत्राचार गर्न पनि सक्नुहुनेछ र आजलाई यति नै गरौँ धन्यवाद